दर्शकवृन्द नमस्कार। सदाझै आज पनि स्वास्थ्य सम्बन्धी एक विशेष प्रस्तुति लिएर म सविता तपाईहरुमाझ आइसकेकी छु। हामीलाई कार्यक्रम अवधिभर हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेका छौं। हरेक साताको मंगलबार हामी नाइस हेल्थ केयर लिएर तपाईहरुमाझ आउने गर्दछौं र त्यसैगरी आज पनि हामी आइसकेका छौं। स्वास्थ्यको महत्त्व जीवनमा एकदमै धेरै छ। स्वस्थ भएकै भएर म यहाँहरुमाझ आएर अगाडि उभिएर बोल्न सकेका छौं। यदि म आफै नै स्वस्थ नभएको भए यहाँसम्म आइपुग्ने सम्भव नै थिएन। भनेपछि स्वास्थ्य जीवनमा कति महत्त्वपूर्ण रहेछ त। हामी हाम्रो स्वास्थ्यलाई सदा मजबुत बनाइराख्न, शरीरमा कुनै पनि प्रकारको रोग नै लाग्न नदिन, यदि रोग लागिहालेको अवस्था छ भने पनि त्यसको उपचार खोज्न के गर्ने, यिनै विषयहरूलाई केन्द्रित गरेर हामी यहाँहरुमाझ हरेक साताको मंगलबार साँझ 7:30 बजे यो कार्यक्रम लिएर आउने गर्दछौं। गत साता हामीले न्युमोनिया रोग विशेष चर्चा गरेका थियौं। त्यसैगरी आज हामी यहाँहरुमाझ रहेर कुराकानी गर्न गइरहेका छौं एक खालको टाउको दुख्ने रोग, माइग्रेन विशेष प्रस्तुति। माइग्रेन के हो, कुन उमेर समूहमा हुन्छ, यस्तो समस्या, माइग्रेनको लक्षण, कारण र यसको उपचार पद्धतिको बारेमा आज हामी कुराकानी गर्नेछौं। यसै विषयमा हामीले ओम अस्पतालका प्रोफेसर डाक्टर उग्रनारायण पाठकसँग कुराकानी गरेका छौं। सर्वप्रथम माइग्रेन के हो, यो किन हुन्छ, कुन उमेर समूहका व्यक्तिहरूलाई माइग्रेन हुन्छ, सामान्य टाउको दुखाइ र माइग्रेनमा के फरक छ र माइग्रेनको प्रकार बारे हामीले डाक्टरसँग सोधेका छौं। अब माइग्रेनको जुन तपाईले सोध्नुभयो, यो माइग्रेन जुन छन् नि त्यो हेडेक एउटा समस्या लिएर हाम्रा पेशेन्ट्सहरू आउँछन्। हेडेकको मतलब टाउको दुख्छ। अब जब टाउको दुख्छ भने यो विभिन्न प्रकारको रोगको मैनिफेस्टेसन हो। त्यसमा एउटा माइग्रेन पनि आउँछ। माइग्रेन पनि एउटा सिम्पटम साइन्सको कन्स्टिलेसन भन्ने कुरा हो, तर त्यसको मैनिफेस्टेसन ब्रेनबाट हुन्छ। अहिले तपाईको ब्रडर हेडिङमा यो माइग्रेन भनेको कुरा के छ, यो भ्यास्कुलर हेडेक हो र विश्वमा यसको जुन क्राइटेरिया छ कि कसरी यसको डायग्नोसिस गर्ने, त्यो भ्यास्कुलर हेडेकको रूपमा नै यसको आइराखेको छ। यो हेडेक के हुन्छ कि कुनै मान्छेलाई डिफरेन्ट टाइममा आउँछ अनि यो आउँदाखेरि सिभियर रूपमा आउँछ। यसमा फोटोफोबिया, त्यो मान्छेलाई यो सूर्यको प्रकाश हेर्नेतिर मन लाग्दैन, त्यो आफ्नो घोप्टो परेर अन्धकारमा बस्न चाहन्छ। त्यसमा कहिलेकाहीँ भमिटिङ पनि हुन्छ र यो एपिसोड्स प्राय 1 आवर टु 3 आवर्स, कहिलेकाहीँ 24 आवर्ससम्म जान्छ। तर नर्मली यो 1 to 3 आवर्समा बस्छ र या त डक्टरको अस्थिले अथवा अफ इट्स ओन यो गइहाल्छ। तर यो माइग्रेन भन्ने जुन कुरा हो, जुन मैले भने भ्यास्कुलर हेडेकको एउटा पार्ट हो। भ्यास्कुलर हेडेकको मतलब के कि ब्रेनमा हाम्रो ब्लड सप्लाई छ। यो ब्लड सप्लाई जुन छ नि त्यो आर्ट्रीबाट हुन्छ। त्यो आर्ट्री जुन ब्लड सप्लाई गरिराखेको छ, त्यो कुनै कुनै बेलामा दुई प्रकारको प्रक्रिया त्यहाँ हुन्छ। कुनै कुनै बेलामा यो खुम्चिन्छ, कुनै कुनै बेलामा एक्सपेन्ड हुन्छ। धेरै साइन्टिस्टको के विचार छ कि यो कुनै बेलामा जब खुम्चिन्छ भने त्यो त्यस बेलामा मान्छेलाई हेडेक हुन्छ। बढी खुम्चियो अथवा बढी कुनै त्यसको प्रक्रिया हुन लाग्छ ब्रेनमा, अनि त्यसैमा त्यसलाई भमिटिङ हुन्छ। धेरै मान्छेको भनाइ के छ कि मलाई भमिटिङ हुँदा मलाई सजिलो हुन्छ, तर यो माइग्रेनको एसोसिएटेड पार्ट हो। यसको संसारमा डाक्टरहरूले आफ्नो वेमा होइन, रादर यसको क्राइटेरियाको आधारमा डिफाइन गर्छ। तर जनरल भाषामा, पेशेन्टको सजिलो भाषामा सबैले यसलाई के भन्छ, प्यारोक्सिजममा आयो, सिभियर प्यारोक्सिजम मतलब कि बीच-बीचमा आयो, सिभियर रूपमा आयो, भमिटिङ भएर आयो र त्यस बेलामा प्रकाशतिर हेर्ने इच्छा भएन, भनौँ न फोटोफोबिया जुन अंग्रेजी, यो 4वटा कुरा भयो भने हामीहरूले त्यसलाई माइग्रेनको रूपमा भन्छौं र यो एउटा भ्यास्कुलर हेडेकको टाइप हो। अब यसको के छ कि यो मिडल एजमा पनि हुन्छ, जुन प्राय 30-35, तर यो बढी यदि एल्डरलीमा ओभर द एज अफ 65 भयो भने हामीहरूले मात्रै यसलाई माइग्रेनको रूप दिनु हुँदैन। किनभने एउटा
क्राइटेरिया के छ कि यी माइग्रेन जुन भ्यास्कुलर हेडेक हामीहरूले डिफाइन गर्छौँ त्यसको एउटा क्राइटेरिया छ कि यो डायग्नोसिस बाई एक्सक्लुसन हुन्छ। जस्तो भनौँ न, कसैलाई ब्रेन ट्युमर छ, कसैलाई मेनिन्जाइटिस छ, कसैलाई इन्सेफलाइटिस, यी सबै कुराको हामीहरू निदान गरिसकेपछि मात्रै हामीहरूले यसको बारेमा विचार गर्नुपर्छ। रादर पहिले नै कसैले हेडेक लिएर आयो र यसलाई यो डिजिज भइहाल्यो त्यस्तो भन्नु हुँदैन। रादर अरू कज जसको ट्रिटेबल छ, किनभने लास्टली यो कजलाई हामीहरू बढी मद्दत गर्न सक्छौँ। अब अहिले केही अवस्थी छ जसले यसलाई मद्दत गर्छ, तर त्यो प्यालिएटिभ मात्रै हो। त्यसै कारण अरू डायग्नोसिसलाई एक्सक्लुसन गरेर मात्रै यो कन्क्लुजनमा हामीहरू पुग्छौँ कि यसलाई माइग्रेन छ कि छैन। सामान्य रूपमा टाउको दुख्ने र यो माइग्रेनमा कतिको फरक छ? कसरी हेर्नुहोस्, टाउको दुख्ने जुन मैले भने यो डिजिज होइन, यो रोग होइन, यो रोगको मेनिफेस्टेसन हो। अब संसारमा धेरै प्रकारको, जस्तो अब धेरै मान्छेले सामान्य रूपमा, जस्तो तपाईँ बढी काम गरिराख्नु भएछ, तपाईँ स्ट्रेसमा हुनुहुन्छ, तपाईँ कसैसँग तपाईँको झगडा आनाबानी भइसकेछ, फ्यामिलीमा ट्रबल छ, त यो के भयो? साइकोजेनिक। त मोस्ट अफ द टाइम जुन हेडेक हामीहरू हेरिराखेका हुन्छौँ त्यो साइकोजेनिक हो, टेन्सन हेडेक त्यसलाई भनिन्छ। अर्को प्रकारको के हुन्छ, केही कज हुन्छ, जस्तो मोस्टली यङ जेनेरेसनको जुन तपाईँले कुरा गर्नुभयो त्यसमा आईको प्रब्लम हुन्छ, आईबाट पनि हुन्छ, कहिलेकाहीँ इएनटी भनौँ न साइनोसाइटिसबाट हुन्छ। त्यसै कारण यी सबै ट्रिटेबल कज हो जसलाई हामीहरू ट्रिट गरेर जरैदेखि निर्मूल पार्न सक्छौँ। तर यदि तपाईँको यो डिजिज छैन भने लास्टली हामीहरू भ्यास्कुलर हेडेकबाट नै डिल गरिराखेका छौँ कि, यस्तो कुरा विचार गर्नुपर्छ। जस्तो अब अहिले मैले बढी काम गरेँ र मलाई टाउको दुख्छ, मैले बढी पढेँ भनौँ न, म लामो समयसम्म एकै ठाउँमा कन्सन्ट्रेट गरेँ, त्यसपछि भयो भने यो स्ट्रेस, टेन्सन अथवा मस्कुलर स्ट्रेनले भयो। तर म एकदमै राम्रो छु, सडनली मलाई टाउको दुख्यो, सडनली मलाई भोमिटिङ भयो, सिभियर भयो, साधारण प्यारासिटामोल यताउताको अवस्थीबाट मलाई राम्रो भएन, अनि अवश्य बुझ्नुपर्छ कि हामीहरू के माइग्रेनबाट पीडित छौँ, त्यो कुरा विचार गर्नुपर्छ। अब यसमा दुईटा छ कि मेन एउटा त कमन भेराइटी मैले भने नि, एउटा साधारण किसिमको आयो गयो, कसैलाई 1 महिनामा, कसैलाई 2 महिनामा, कसैलाई 3 महिनामा हुन्छ, कसैलाई यो फ्रिक्वेन्ट हुन्छ। अनि फ्रिक्वेन्ट भयो भने इमिडिएटली हामीहरूले प्यालिएटिभ ट्रिटमेन्ट गर्छौँ। तर अहिले संसारमा धेरै प्रकारका औषधिहरू पनि आएका छन् र यो भ्यास्कुलर हेडेकको निम्ति प्रोफाइल्याक्सिस ट्रिटमेन्ट दिन्छौँ, जुन कहिलेकाहीँ 3 मन्थ्स, कसैलाई 6 मन्थ्स प्रोफाइल्याक्सिस दिएर हामीहरू त्यसलाई यो रिकरेन्स नहोस्, यो आउँदै नआओस्, त्यो विचारले हामीहरू गरिराखेका हुन्छौँ। सामान्य टाउको दुखे जस्तै माइग्रेनमा पनि टाउको दुख्ने हुन्छ। त्यसकारण बिरामीले मलाई माइग्रेन भएको हो भनेर पत्ता लगाउन सकिँदैन। अहिलेसम्मको अध्ययन अनुसार माइग्रेन यही कारणले मात्र हुन्छ भनेर पत्ता लगाउन सकिएको छैन भनिन्छ। कसरी पहिचान गर्ने माइग्रेन भएको हो भनेर? के कस्ता लक्षणहरू देखिन्छ बिरामीमा जसका कारण माइग्रेन भएको हो भनेर सजिलै पत्ता लगाउन सकिन्छ र के कारणले गर्दा हुन्छ यो माइग्रेनको समस्या भनेर हामीले डाक्टरसँग सोधेका छौँ। अब जस्तो भन्यो कि प्रोड्रोम हुन्छ कि पहिले त्यसलाई भयो कि मलाई केही असजिलो हुन्छ कि, त्यसपछि तपाईँको हेडेक स्टेज सुरु हुन्छ, त्यसपछि भोमिटिङको स्टेज सुरु हुन्छ, त्यसपछि त्यो पेसेन्ट एकदमै अवे फ्रम द लाइट हुन चाहन्छ, आफूलाई आइसोलेट गरेर बेडमा रेस्ट लिन भनौँ न, यो 4-5 प्रकारको भनौँ न, यसलाई स्टेजै गर्न मिल्दैन, तर एसोसिएटेड टाइम फ्याक्टर यसै हुन्छ। प्रोड्रोममा आउँछ, त्यसपछि एक्टिभ स्टेज हेडेक हुन्छ, त्यसपछि भोमिटिङ हुन्छ, अवे फ्रम द फोटोफेबिया, त्यसले लाइट्सबाट अवे हुन चाहन्छ र त्यस प्रकारले त्यो पेसेन्ट्सको डिफ्रेन्ट स्टेजमा आउँछ। तर यसको भ्यास्कुलर ओरिजिन भनिन्छ कि यदि ब्लड भेसल्स
रगतको सप्लाई गर्ने जुन ट्युब हो त्यसको ब्लड भेसल आर्टरी भन्छौँ, त्यो आर्टरीमा कुनै प्रकारको मेकानिजम जसले कन्स्ट्रिक्सन गराइदिन्छ अथवा एक्सपेन्डेड गराइदिन्छ। त्यसै कारण साइन्टिस्टमा त्यो नै विचार छ, या त कन्स्ट्रिक्सन गरायो अथवा एक्सपेन्डेड गराइदियो भने त्यो हेडेक आउन सक्छ। र त्यो नै एपिसोडिक कुरा, अब त्यसको निम्ति विभिन्न प्रकारको एन्टिजन एन्टिबडी छ, कुनै रियाक्सन छ, केही केमिकल छ, तर मेडिकल साइन्सले अहिलेसम्म डेफिनेट कुरा हो यो कुराबाट माइग्रेन भएको छ त्यो पत्ता लागेको छैन। तर धेरैलाई के देखिएको छ कि धेरै मान्छेले चिज खान्छ, धेरै मान्छेले डिफ्रेन्ट प्रकारको अस्थि खान्छ, त्यसबाट पनि यो प्रोभोक हुन्छ। तर यो प्री एक्जिस्टिङ कज के हो त्यो भन्ने थाहा छैन। समटाइम्स प्रोभोकिङ फ्याक्टर्स हुन्छ, जस्तो ड्रगबाट पनि हुनसक्छ, कसैलाई कफीबाट हुन्छ, कसैलाई त्यो पार्ट हो। अदरवाइज यसको डेफिनेट कज यो नै हो भन्ने अहिलेसम्म पत्ता लागेको छैन। र कुनै ठाउँमा यो लेखेको छैन कि कुनै जिनले फलानो जिनले यो कुरा मदर और फादरबाट सन्तानमा सरेको छ, त्यस्तो कुरा पाइएको छैन। त आजकल के छ कि 10 वर्ष पहिलेको प्याटर्न र अहिलेको प्याटर्नमा फरक छ। अहिले यो जुन माइग्रेन छ त्यो न्युरोलोजिस्टसँग बढी जान्छ, तर पहिलेको जमानामा हाम्रो यहाँ पनि आउँथ्यो। तर यसको नेपालमा प्रिभलेन्स रेट मलाई बढी लाग्दैन। जस्तो पहिले हामीहरूले सम्पूर्ण केस हेर्दा पनि कहिलेकाहीँ महिनामा एउटा, कहिलेकाहीँ 2 महिनामा एउटा हेर्थ्यौँ। तर धेरै मान्छेलाई यसको लेभल तपाईलाई माइग्रेनै छ गरेर बाहिरबाट अरू ठाउँबाट मान्छेले लेभल गरिदिन्थ्यो। तर मलाई लाग्दैन त्यो माइग्रेन हो, किन हामीहरू फेरि त्यसलाई सिम्पल वेमा ट्रिट गर्दा पेसेन्टलाई राम्रो भएको पाइएको छ। दर्शकवृन्द, आज हामी यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ माइग्रेन रोग तथा समस्या विशेष कुराकानी र साथमा सम्बन्धित रोग विशेषज्ञ डाक्टर उग्रनारायण पाठकसँग कुराकानी हामी यहाँहरूमाझ राखिरहेका छौँ। अझै पनि हामीसँग अन्य प्रसङ्गहरू बाँकी नै रहेका छन्, तर अहिलेले भने कार्यक्रममा पालो भएको छ छोटो ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ। हामीसँगै रहनुहोला। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा। तपाईहरु अहिले नाइस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम नाइस हेल्थ केयर हेर्दै हुनुहुन्छ र साथी रहेकी छु म सविता। आज हामी एक खालको टाउको दुख्ने रोग माइग्रेन विशेष कुराकानी गरिरहेका छौँ। माइग्रेन के हो, यो कसलाई हुन्छ र यसको कारण तथा लक्षण विषयमा त हामीले यहाँलाई जानकारी दिलाइसकेका छौँ। अब हामी लाग्छौँ माइग्रेनको उपचार तथा रोकथामतर्फ। कसरी हुन्छ त माइग्रेनको उपचार, यसलाई रोकथाम गर्न के गर्न सकिएला, माइग्रेनबाट बच्न के कुरामा ध्यान पुर्याउनु पर्छ र यदि समयमै माइग्रेनको उपचार भएन भने के कस्ता खतरा तथा जोखिमहरू आउन सक्छ भनेर हामीले डाक्टरसँग सोधेका छौँ। अवश्य नै उपचार छ, मैले भनिहालेँ। त्यो उपचार प्यालिएटिभ हो। अहिले डेफिनेट मेडिसिन पनि आउन लागेको छ, तर यसमा सबभन्दा ठुलो उपचार छ प्रिभेन्सन। हामीहरू प्रोफाइलेक्टिक मेडिसिन छ, त्यो धेरै प्रकारका प्रोफाइलेक्टिक मेडिसिन हो जुन हामीहरू सिम्पल डोज 3 महिना 4 महिना 6 महिनामा दिन्छौँ भने त्यो पेसेन्ट्सको के हुन्छ, त्यो रोगै आउँदैन, त्यो माइग्रेनै हुँदैन। जब त्यो हेडेक नै हुँदैन त कुरा सिद्धियो। तर त्यसको कोर्स 6 मन्थ्स छ, 1 इयर छ, जुन हामीहरू हाम्रा प्राय डाक्टर साहबहरूले प्रोफाइलेक्टिकमा हामीहरू राख्छौँ र त्यसले धेरै राम्रो काम गरेको छ। त्यसै कारण ट्रिटमेन्ट गर्नुभन्दा प्रोफाइलेक्सिसमा जानु श्रेयस्कर हो। रोकथाम भनेको जस्तो मैले भने नि, कसैलाई यो थाहा छ कि मलाई मिल्कबाट हुन्छ, कसैलाई चिजबाट हुन्छ, कसैलाई कफीबाट हुन्छ। त्यस्तो यदि प्रोभोकिङ फ्याक्टर्स त्यसलाई थाहा छ, अरे म त लास्ट टाइम कफी खाँदा मलाई यस्तो भएको थियो, ती कुरालाई एभोइड गर्ने, त्यति नै हो। यो प्रोफाइलेक्सिस हो। अर्को डक्टर्सले दिएको जुन मेडिसिन छ प्रोफाइलेक्सिसको निम्ति, जुन एप्रोप्रिएट डोज हो, एडिक्वेट डोज लिएर 6 मन्थसम्म खाँदा पनि यसको पेसेन्ट्सलाई यो एपिसोड्सलाई प्रिभेन्सन गर्न सक्छ। पहिले त हामीहरूले एनाल्जेसिक दिन्छौँ कि जुन इमिडिएट प्रब्लम छ त्यसलाई सल्भ गरौँ। अनि त्यसपछि हामीहरूले कहिलेकाहीँ सिडेसन दिन्छौँ एकदमै लो डोजमा।
तेस्रो कुरा कहिलेकाहीँ त्यो भोमिटिङ सिभियर हुन्छ, त्यसलाई हामीहरू एन्टी भोमिटिङ राख्छौँ। एन्ड लास्टली त्यो पेसेन्टलाई कम्प्लिट रेस्टमा राख्छौँ। कि यसमा यो विचार गर्नु हुँदैन कि मलाई यो रोग भइहाल्छ, मलाई यो पहिले यो रिएस्योर हौँ कि यो हुन्छ, कहिलेकाहीँ हुने रोग हो। कसैलाई 1 मन्थ्समा, कसैलाई 3 मन्थ्समा हुँदाखेरि इमिडिएट आफ्नो हस्पिटलमा जाने, इमिडिएटली आफ्नो डाक्टरलाई जसले डायग्नोसिस गरेछ त्यस कहाँ जाने। प्रोफाइलेक्सिस ट्रिटमेन्ट छ त्यो कन्टिन्यू गर्ने, यो होइन आज खाएँ भोलि नखाऊँ अब मलाई त ठिक भइहाल्यो, डाक्टरले त्यसै औषधि दिएको छ त्यस्तो गर्नु हुँदैन, त्यसको कोर्स पुरा गर्नुपर्छ। र चौथो कुरा जुन प्रोभोकिङ फ्याक्टर छ, यदि उहाँलाई नुन छ भने ती कुराहरूबाट एभोइड गर्नुपर्छ। कहिलेकाहीँ यस्तो देखिएको छ कि यो माइग्रेनले पनि यो सिभियर जस्तो भासो अस्पाज्म भयो भने पेसेन्टलाई मात्रै भोमिटिङ होइन, कहिलेकाहीँ न्युरोलोजिकल डेफिसिट्स पनि हुन सक्छ। आँखामा, हातमा कमजोरी हुने, आँखामा कमजोरी हुने त्यस्तो कुरा पनि देखिएको छ। तर यसको प्रिभलेन्स रेट धेरै हाई छैन। तर मलाई यसको बारेमा एउटा कुरा के देखिन्छ कि अहिले जुन हामीहरूले ट्रिटमेन्ट गरिराखेका छौँ त्यसको इफेक्ट राम्रो हुन लागेको छ। त्यसको कारण के हो कि पेसेन्टमा पनि कन्सियसनेस छ। पेसेन्ट्स पनि भनौँ न अहिले त अब सुपर स्पेसलिस्टको जमाना हो, त्यसै कारण मैले भने पहिले पेसेन्ट हामीहरू यहाँ नै आउँथ्यो, अब अहिले अब डिएम कहाँ, अब हाम्रो यहाँ डिएम छन्, त्यहाँ गइराखेका छन् र उनीहरूले पार्टिकुलरली न्युरोलोजिकल केस नै हेरेर त्यसलाई राम्रो दिनुभएछ। त्यसै कारण त्यस्तो ठुलो प्रब्लम अथवा कम्प्लिकेसनमा नै पेसेन्ट आइहाल्यो त्यस्तो हामीहरू अहिलेसम्म पाएका छैन। अहिलेसम्म के देखिएको छ कि जस्तो मिडल एज मेल पुरुषमा यो रोग बढी हुन्छ, महिलामा उति छैन। तर यो ठाउँ ठाउँको कुरा हो। जस्तो अब अमेरिकामा, युरोपमा बेग्लै प्याटर्न हुन्छ, हाम्रो देशमा प्याटर्न बेग्लै हो। जस्तो हाम्रो नेपालमा मैले जुन बुझेको छु अहिलेसम्म यसको नम्बर अफ पेसेन्ट्सको सङ्ख्या जति मान्छे, किनभने अब टाउको दुख्न साथ नै मान्छेले आफै कहिले लेबल गर्छ, कहिले भनौँ न जानकार नभएका मान्छेले मलाई त माइग्रेनै छ त्यस्तो गर्नु भएन। त्यो उपयुक्त डाक्टर जसको पासमा त्यो क्षमता छ, डायग्नोस्टिक गाइडलाइन छ, डायग्नोस्टिक क्राइटेरिया छ, त्यसको आधारमा डायग्नोसिस गरेर मात्रै आफूलाई मलाई माइग्रेन छ, मलाई डाक्टरले डायग्नोसिस गरेर बुझ्नुपर्छ। मात्रै एकचोटिको हेडेकले अथवा दुईचोटिको हेडेकले मलाई माइग्रेनै भइहाल्यो, मलाई यो ठिकै हुँदैन, त्यस्तो विचार गर्नु हुँदैन। त्यति नै मेरो सन्देश हो। दर्शकवृन्द, आज हामीले यहाँमाझ प्रस्तुत गर्यौं एक खालको टाउको दुख्ने रोग माइग्रेन विशेष प्रस्तुति र साथमा ओम अस्पतालका सम्बन्धित रोग विशेषज्ञ प्रोफेसर डाक्टर उग्रनारायण पाठकसँग कुराकानी पनि हामीले यहाँमाझ प्रस्तुत गर्यौं। यिनै जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुत गर्दा गर्दै आजले भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? आवश्यक सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र यदि प्रत्यक्ष हेर्न छुटाउनु भएको छ भने नाइस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते। तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।